Jadi, saya tidak akan berhenti.
तपाईको अनुग्रहले जानिस्यौ तर अहिले भने चाहिँ हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौ किनभने समयले पनि निकै निकै काटिसकेको छ यसकारणले गर्दाखेरि हामी आजको ग्रहणको क्रमलाई पनि निरन्तरता दिँदै जानेछौँ भने अहिले हामी स्वागत मन्तव्यलाई अगाडि बढाउन चाहन्छौँ दिलीप राइजिङलाई स्टेजमा आएर स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु Raja ya, jom suni bapak Tuhan dijukan prani kuji sokan dari koma upasti terbaikkan pati tinggal dulu bisa tinggal era des mana mereka era des mana tapi era mereka semua biro tapi jangan cincang aja tapi era ani cincang aja lo dalam biro nanti right Raja yo Sungguh perluan musik radio semangat dari kama balai itu suara mantap ya di dalam lagi mulai antara kalau mulai jom sungguh perluan musik radio juta di Indonesia mengenal lagi dari misal mana dari pagi ke sana bagaimana yo sungguh perluan ku anila semua berharga bagaimana panjima yang sungguh perluan gak dari jor mengenal lagi dari bagaimana buatan Indonesia Dalam seluruh kanikoma mulai pergi, yaudah suhab ini dia misal. Dalam semua yang diri di tukar disini, semua diri udah lu gana sana. Kalau yuk kali yang lain sampai pokoknya penolak lagi, sempurna lain. Suaga dari, suaga kamu, suaga kamu, suaga kamu, di mulai diri di tukar disini. Assalamualaikum. प्रिय जनलाई यस स्टेजमा आएर मन्तव्यको क्रमलाई जोड्दिन होला हार्दिक अनुरोध गर्दछु पूर्णिमा तारमन म्युजिकले जुन कार्यक्रम गरिरहनु भएको छ यस कार्यक्रमको अतिथिको रूपमा सर्वप्रथमको रूपमा सर्वप्रथम गरिरहनु भएको आदरणीय सर्जन सामाजिक अभियन्ता मेरो आदरणीय दाजु मङ्गल राई अनि सर्वप्रिय गायक वरिष्ठ गायक तथा सङ्गीतकार हामीलाई नेपाली गीत सङ्गीतमा बानी सरदेखि यहाँसम्म आउनमा धेरै सहायता गर्नुहुने सहयोग गर्नुहुने नेपाली दाजु समुदाय अनि विशिष्ट व्यक्तित्व हो जुन नेपाली गीत सङ्गीतमा हामी नजिक छौँ त्यसै गरी आजको कार्यक्रमलाई सफल पार्नको निम्ति आउनुभएका धेरै पत्रकार साथीहरू नेपाली गीत सङ्गीतका माया गर्नुहुने तडा माधवीय व्यक्तित्व हो लाग्छ सम्झिँदा पनि हामी एउटै किताबले एउटा परिवार भित्रका छौँ सबैजना पछि छौँ त्यो कारणले गर्दा धेरै बोल्न चाहेको छैन भन्न खोजेको के छु भन्दाखेरि जुन यो कार्यक्रम भइरहेको छ सुनिमा तारमन म्युजिकले गरेको एउटा सम्मान अनि गणतन्त्रको कार्यक्रम हो उसको कार्यक्रमले गर्दै गर्दाखेरि हामीले हामी जस्तै हामीभन्दा पछिल्लो पुस्तामा आउने नयाँ तथा पुराना सबै सहयोगहरूलाई समेटेर जुन सम्मानको कार्यक्रम गर्नुभएको छ त्यो कार्यक्रमको निम्ति यस्तो किसिमको कन्सेप्ट ल्याउने आग्रह दाजु मङ्गललाई दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभनेदेखि यो हेर्दाखेरि सानो कार्यक्रम जस्तो लाग्छ एउटा सम्मान कदर भन्ने चिज जसले पाए उसले कहीँ कतै पनि न किन्न पाइने चिज हो न हामीले कुनै ठाउँमा गएर बल जबस्ती लिन पाउने चिज हो त्यो आफूले गरेको कर्मको अनुसारले गरेको कामले पाउने चिज हो हामी यहाँ धेरै समकालीन साथीहरू पनि हुन्छौँ आदरणीय सुमनलाई हुनुहुन्छ तेज दाई हुनुहुन्छ अनिल कोही हुनुहुन्छ सम्पूर्ण हामी समकालीन साथीहरू छौँ त्यो भएकोले गर्दाखेरि यो कार्यक्रमको बारेमा मैले धेरै भनिरहनु भन्दा पनि पर्दाले लेखिसकेको छ आज जो जो सम्मानित हुँदै हुनुहुन्छ जो जो पदक पत्र पाउँदै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई अनि शुभकामनाले दिएर तपाईँबाट र तपाईँले गर्नुभएको कामले गर्दाखेरि यो कदर र सम्मान पत्र तपाईँ आज पाउँदै हुनुहुन्छ आदरणीय वरिष्ठ व्यक्तित्व मैले भने समुदायको हातबाट एउटा सम्मान गर्न पर्व र सुनिमा तारमनले गरेको महान कर्मको निम्ति धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सम्पूर्ण जो जो सम्मानित अनि जो कर्मपत्र प्राप्त गर्दै हुन्छ तपाईँहरूको धेरै धेरै बधाई दिने मेरो यो छोटो मतलब यहाँ पुग्नु चाहिँ धन्यवाद आफ्नो कला त्यसै गरी आफ्नो मेहनत र पसिना बगाउनु भएको तपाईँ कलाकारलाई सम्मान गर्ने समय रहेको छ यसकारण विनायक मुसुङ्गा टोलीका हुनुहुन्छ अशोक राईज्यू हजुरलाई यस अगाडि निमन्त्रणा गर्दै उहाँलाई सम्मान पत्रसाले खाता अर्पण गरी सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु विजय राईज्यू उहाँको यो हाम्रो किराती संस्कार संस्कृतिको वेशभूषाको लागि एक जोरदार तालले सम्मान पनि गर्नुहुन्छ Thank you.
Sampai jumpa di video selanjutnya.
Kita harus mengatakan bahwa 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 kita harus mengatakan bahwa
Sampai
Sunyana Parham Music Kali, Kadakshar Sanchalak,
Jadi, lain kita, kalau yang ada semangat, itu semangat.
Thank you.
Terima kasih.
आफ्नो जातीय पहिचानलाई सम्मान संरक्षण गर्न Kamu kartu di rumah
आफूले गरेको Yes, Sunita.
Sampulah ini koi hongkong pada umusah
अमेरिका बाट हुनुहुन्छ अमेरिका बाट मेरो भान्जाहरु जस्तै अहिले मैले दीपक राई तुलसी राई मेरो मार्गदर्शकमा नि उहाँकै छोरा छोरी सुभाष र क्रान्ति अमेरिकामा हुनुहुन्छ सीमा अनि जर्मनमा हुनुहुन्छ उहाँहरु भान्जा भान्जीहरुले मलाई मेरो शून्यबाट म्युजिक प्रालीको लागि नामाको एउटा यो कम्पनीको लागि मैले एउटा सहयोग गर्नुभयो उहाँहरु सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु मैले कमला राई मेरो काकाको छोरी पनि छ तुलसी राई मेरो काकाको छोरी पनि छ त्यसैगरी कमला राई छोरी मेरो भाजी पूर्णिमा पनि अमेरिका हुनुहुन्छ उहाँले पनि जुन एउटा सहयोग गर्नु भएको छ उहाँहरु पनि सम्पूर्ण हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसैगरी हङकङबाट मलाई युकेबाट जुन किसिमबाट सहयोग आशीर्वाद दिनु भएको छ उहाँहरु सम्पूर्ण सम्पूर्णलाई पनि म यहाँ यही वर्षमा चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु र यो शून्य पालो म्युजिक थाली आगामी दिनमा यसरी नै तपाईहरु यहाँ सम्पूर्ण सम्पूर्ण सामु विभिन्न संगीतिक कोशीहरु नै लिएर आउनेछ र सायद सबै मैले एउटा थोरै यहाँ घोषणा गर्न चाहे सायद दशैं तिहारको एउटा कोशी पनि सायद तपाईहरु सामु लिएर पनि आउनेछु र मैले समय निकै लिए तपाईलाई टाढो टाढोबाट आउनु भएको छ यसरी मेरो कार्यक्रम निमन्त्रण भएर स्वीकार गरेर म फेरि पनि धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व सुन्दरजी लगायत विभिन्न व्यक्तित्वहरू सङ्गीतकारजीहरू पत्रकार साथीहरू लगायत यहाँहरू सम्पूर्ण सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम पनि समापन गर्न चाहन्छु धन्यवाद